नगरको गृह योजना आवधिक योजना तर्जुमा गरिनेछ। पर्यावरणीय प्रभाव मूल्याङ्कनमा डिपिआरमा आधारित रही पूर्वाधार निर्माणको क्षेत्रलाई गुणस्तरीयता कायम गरिनेछ। निर्माण क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउन अनुगमन र मूल्याङ्कन प्रणालीलाई थप सुधार गरिनेछ। नगर क्षेत्रको समानुपातिक पूर्वाधार विकासलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। साङ्गेटाँडा राङ्गाजुरा सडक खण्डलाई नगर गौरवको आयोजना घोषणा गरी बडाला बुढेली र बुढेली सिमसेर चाल्ने र 30 डाँडा गाबुगोडा सडक खण्डलाई यसै वर्ष स्तर उन्नति गरी यातायात सेवालाई भरपर्दो र प्रभावकारी बनाइनेछ। पूर्वाधारको पनि पूर्वाधार सडक यातायात भन्ने नारा लिई नगर सडक गृह योजनाभित्र रहेर पर्यावरणीय प्रभाव मूल्याङ्कन समेतको आधारमा 9वटै वडामा 12 मास निरन्तर चल्ने सडक निर्माण गरिनेछ। यसै आर्थिक वर्षबाट नगरको प्रशासकीय भवन निर्माणको काम थालनी गरिनेछ, जसको निमित्त आवश्यक बन्ने जग्गाको प्राप्तिको प्रक्रिया अगाडि बढाइनेछ। 9वटै वडा कार्यालयमा भवनको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न हुने गरी भवन सेवा उपलब्ध गराइनेछ। 1 वडा 1 उद्यान पार्क निर्माणको नीतिलाई लागू गरिनेछ। वडा नम्बर 5 स्थित रामघाट खोलामा छिमेकी पालिका जोडिने ठाँटीकाँधको लकान र जोडन डिपिआर भई सकेको मोटर पुल निर्माणको कार्यलाई तदारुकताका साथ अगाडि बढाइनेछ। नगर बस सेवालाई विस्तार गरी 9वटै वडा र छिमेकी पालिका दुल्लो र भैरवीसम्म समेत नगर बस सेवा विस्तार गरी यातायातको सुविधा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। हरेक वडामा 1 वडा 1 सामुदायिक भवन निर्माण गरी विभिन्न सभा समारोहको निम्ति सभा हलको आवश्यकता परिपूर्ति गरिनेछ। 9 वडाका सुक्खा क्षेत्र आकाशे पानी सङ्कलनको निम्ति विशाल जलाशय रिचार्ज पोखरी निर्माण गरी पर्यावरणीय सुरक्षा प्रदान गरिनेछ। वडा नम्बरको लन्चौरमा औद्योगिक ग्राम स्थापनार्थ आवश्यक बल तदारुकता साथ अघि बढाई उद्योग पूर्वाधारको जग बसालिनेछ। स्थानीय सडकको लागत कट्टाको काम अघि बढाई सडक किनारामा बस्तीहरूलाई प्रचलित मापदण्ड अनुसार व्यवस्थित र आधुनिकीकरण गरिनेछ। आगामी 3 वर्षभित्रमा नगरभरि स्वच्छ पानीको सहज सुविधा उपलब्ध गराउन 1 घर 1 धाराको नीति लिई मजुवा खानेपानी योजनालाई व्यवस्थित र पारदर्शी बनाई डोङसुसम्मका लक्षित उपभोक्तालाई नियमित पानी उपलब्ध गराउने प्रबन्ध मिलाइनेछ। स्थानीय आवश्यकता र औचित्यको आधारमा सोलर तथा बिजुलीबाट लिक्थिम प्रणाली मार्फत खानेपानी र सिँचाइ सुविधा उपलब्ध गराउन आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 9वटै वडा र नगर सदरमुकाम वरपर उपयुक्त स्थानहरूमा पहिचान र छनौट गरी गाडी पार्किङ तथा खुल्ला क्षेत्र र खेल मैदानको निम्ति आवश्यक प्रबन्ध मिलाइनेछ। वडा नम्बर 3 र 5 को बीचमा पर्ने खेतघाट खोला र रामघाट खोलाको दोबान स्थित साटेथानमा जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। नगर क्षेत्रभरिका पानीका सम्पूर्ण मुहानहरूको संरक्षणको निम्ति एकीकृत गृह योजना बनाई आवश्यक प्रबन्ध मिलाइनेछ। नगरवासी नागरिकहरूको लागि सुरक्षित आवासको निम्ति अति विपन्न तथा घर परिवारलाई नगर प्रमुख आवास नीति बनाई विशेष अनुदान सहित आवास व्यवस्था गरिनेछ। खरको छाना मुक्त राष्ट्रिय अभियानलाई प्रभावी ढङ्गले अघि बढाउन आवश्यक सहयोग समन्वय गरिनेछ। आगामी 1 वर्षभित्रै सम्पूर्ण नगरवासी नागरिकहरूलाई विद्युत सेवाको पहुँच पुर्याइनेछ। दुर्गम र एकल बस्ती भएका स्थानहरूमा वैकल्पिक ऊर्जाको व्यवस्था गरिनेछ। हरेक घर परिवारलाई वैकल्पिक ऊर्जाको पहुँचमा पुग्न आवश्यक सहजीकरण गर्दै यथाशक्य आधुनिक चुलो र गोबर ग्यास प्लान्ट उपलब्ध गराइनेछ। रामघाट पादुका तथा खेतघाट खोलाको पानी आवश्यकता अनुसार लिफ्ट प्रविधि मार्फत नजिकैको खेतीयोग्य जमिनमा सिँचाइको लागि प्रयोग गर्ने आवश्यक प्रबन्ध गरिनेछ। नगर गौरवका योजनाहरू प्राथमिकीकरण गरी कार्यान्वयन गरिनेछ। ठुला तथा रणनीतिक महत्त्वका पूर्वाधार निर्माण र औद्योगिक विकासका लागि सार्वजनिक निजी साझेदारी नीति अवलम्बन गरिनेछ। नगरपालिकाको समृद्धिको लागि गरिने विकास निर्माण कार्यलाई प्रभावकारी, पारदर्शी, व्यावहारिक तथा न्यायोचित बनाउन नगरपालिकाको योजना बैंक र आवधिक योजना तयार गरिनेछ। नगर गौरव मार्गको रूपमा स्थापना गरिएको साङ्गेटाँडा पाल्ता सडकलाई विस्तार र स्तरोन्नति गरी
गरिनेछ र नगरका सबै वडाहरूलाई स्तरोन्नति गरिँदै लगिनेछ। अपाङ्ग मैत्री संरचनाहरूको विकास गर्दै अगाडि बढ्ने नीति अवलम्बन गरिनेछ। ट्र्याक खोलिसकेका सडकहरू नगरपालिकाको कार्यालय तथा मुख्य हुने गरी सडकको मापदण्डभित्र रही सडक स्तरोन्नति गर्ने। उक्त सडक निर्माण कार्य उपभोक्ता समिति वा उपभोक्ताहरू मार्फत गर्दा हेभी इक्विपमेन्टहरूको प्रयोग नगरी प्रत्यक्ष उपभोक्ताहरूलाई लाभ हुने गरी रोजगारमूलक जीविका मैत्री हरियाली आयमूलक कार्यहरू सञ्चालन गरी अगाडि बढाइने व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्र निर्माण गरिने सडकहरूको न्यूनतम सडक मापदण्ड पुरा गरी नयाँ निर्माणका भन्दा सडक मर्मत सम्भार र स्तर उन्नतिको काम गरी मापदण्ड पुरा भएका सडकहरूको दायाँ बायाँ वृक्षारोपण तथा बायो इन्जिनियरिङका काम गरिने व्यवस्था मिलाइनेछ। पालिकामा अन्य पूर्वाधार विकास निर्माण कार्यक्रम सञ्चालन गर्नुको निमित्त विगतका नीतिहरूलाई निरन्तर दिइनेछ। नगरपालिकाका सबै वडाहरूलाई छुने गरी साङ्गेतडादेखि 30 डाँडासम्मको सडक मर्मत गरी नियमित नगर बस सञ्चालन गरिन्छ। साथै यस नगरपालिका र दुल्लु नगरपालिकाको बीच भगिनी सम्बन्ध कायम भइसकेकोले सो नगरपालिकासँग समन्वय साझेदारी र जमगादेखि दुल्लुसम्म नगर बस विस्तार गरिनेछ। ग्रामीण सामुदायिक विद्युतीकरण साझेदारी कार्यक्रमलाई उच्च प्राथमिकताका साथ अघि बढाइनेछ र माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रभावित क्षेत्र यस नगरपालिकाको 1 नम्बर वडादेखि 9 नम्बरसम्मका प्रभावित नागरिकहरूको रोजगारीको ग्यारेन्टी गर्नको लागि आयोजनासँग पहल गर्ने र साथै हाइड्रो तथा विद्युत सम्बन्धी तालिमको व्यवस्थापन गर्ने कार्य अगाडि बढाइनेछ। नेपाल सरकार र कर्णाली प्रदेश सरकारको समन्वयमा सामुदायिक भवन बनाउने नीति अवलम्बन गरिनेछ। यस नगरपालिका अन्तर्गत सडकहरू कर्णाली राजमार्ग, पुष्पलाल मध्यपहाडी राजमार्ग, साङ्गेतडा पाल्ता सडक तथा अन्य सहायक सडकहरूको लागत कट्टाको लागि सम्बन्धित निकायहरूसँग आवश्यक पहल गरिने व्यवस्था गरिनेछ। वातावरण तथा व्यवस्थापनतर्फ सार्वजनिक एलानी र प्रति जग्गामा वृक्षारोपण अभियान सञ्चालन गरिनेछ। सामुदायिक वन समितिलाई स्थानीय सरकारको करको दायरामा ल्याइनेछ। नगरको निश्चित ठाउँमा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा ल्यान्डफिल साइटको व्यवस्था गरी नियमित सरसफाइ गरी फोहोर व्यवस्थापन गरिनेछ। प्लास्टिक र अन्य फोहोरको उचित व्यवस्थापनको निमित्त बजार सरसफाइ कामदारको व्यवस्था गरिनेछ। नगरका मुख्य क्षेत्रमा फोहोर फाल्ने कन्टेनरको व्यवस्था मिलाइनेछ। विपदपछिको उद्धारको निम्ति युवाहरूलाई क्यास डे तालिमको व्यवस्था गरी स्वयंसेवक दस्ता गठन गरी परिचालन गरिनेछ। पादुका शमशान घाटलाई सफा स्वच्छ र व्यवस्थित गर्न मसान घाट सहयोगी कामदारको व्यवस्थापन गरिनेछ। पादुका खिड्की जिउला गडा जिउला चिउरुवा रामगढा आदि खोलाहरूमा तटबन्धनको पहल गरिनेछ। हरेक सरकारी तथा गैर सरकारी सरकार कार्यालयहरूको हाताभित्र अनिवार्य गमला राख्ने व्यवस्था मिलाई वातावरणीय स्वच्छताको सन्देशलाई प्रदान गरिनेछ। वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिँदै गोबर ग्यास प्लान्ट सौर्य ऊर्जामा विशेष अनुदान प्रोत्साहन प्रदान गरिनेछ। विपदजन्य घटनाहरूको न्यूनीकरणका लागि विपद प्रतिकार योजना तयार भएको छ र यस कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। विपद सम्बन्धी सम्पूर्ण समस्याको समाधान गर्न स्थानीय आपतकालीन केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ र विपद सम्बन्धी तालिम र सचेतता कार्यक्रमलाई सञ्चालन गरिनेछ। विपद पूर्व सूचना प्रणाली जडान गरी विपदजन्य घटनाको पूर्व जानकारी लिने व्यवस्था मिलाइनेछ। राहत वितरणलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। एक जनप्रतिनिधि एक संरक्षित वन कार्यक्रमलाई यस आवामा निरन्तरता दिइनेछ। यस नगरपालिकामा हुन सक्ने विपदजन्य घटनाहरूबाट हुन सक्ने क्षतिको आकलन, बजेट व्यवस्थापन र प्रतिकारका लागि जनप्रतिनिधि एवं स्वयंसेवक परिचालन गरिनेछ। बढ्दो जलवायु परिवर्तनको असरका कारण नदीको कटान क्षयीकरणको उच्च जोखिममा रहेका खेतीयोग्य जमिनको संरक्षणका लागि नेपाल सरकार, कर्णाली प्रदेश सरकार र विकास साझेदारहरूसँगको समन्वयमा आवश्यक तटबन्धनको व्यवस्था मिलाइने व्यवस्था गरिनेछ। बढ्दो भौतिक पूर्वाधार निर्माणका कारण वातावरणमा परेको प्रभावलाई न्यूनीकरण गर्नका लागि पूर्वाधार निर्माण गर्नु पूर्व वातावरणीय प्रभाव मूल्याङ्कनलाई अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। अचानक आइपर्ने विभिन्न प्रकृतिका विपदबाट प्रत्यक्ष प्रभावित न्यून आय भएका गरिब तथा अति विपन्न परिवारका नागरिकलाई तत्काल उद्धार, राहत वितरण र पुनर्स्थापित गर्नका लागि स्थापित नगर स्तरीय विपद व्यवस्थापन कोषलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिई आवश्यक बजेटको व्यवस्था गरिनेछ। संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ नगरपालिका स्थानीय सरकारले प्रदान गर्ने सम्पूर्ण सेवाहरू नागरिक बडापत्र मार्फत सुसूचित र
कार्यान्वयन गरिनेछ। सामाजिक परिचालन कार्यक्रमलाई नियमित गरिनेछ। नगरपालिकाले हालसालै प्रयोगमा ल्याएको टोल फ्री नम्बर सर्वसाधारण नागरिकहरूको प्रयोग र पहुँचमा ल्याउन थप पहल अगाडि बढाइनेछ। योजना निर्माण गर्दा टोल बस्ती स्तरमा पुगेर समाजका सबै तह तब्कामा रहेका विभिन्न र पछाडि परेका नगरवासीको समेत सहभागितामा स्थानीय योजना निर्माण प्रक्रिया सञ्चालन गरिनेछ। दलित, महिला, जनजाति, अपाङ्ग, अल्पसङ्ख्यक तथा पिछडा वर्गको सहभागितामा सबै खाले सार्वजनिक सरोकारका विषयहरूलाई सुनिश्चित हुने प्रबन्ध मिलाइनेछ। नगर स्तरीय सरकारका निर्णयहरू सर्वसाधारण नागरिकको पहुँचसम्म सहज हुने गरी सार्वजनिक प्रबन्ध मिलाइनेछ। नगरपालिकाका हरेक गतिविधि क्रियाकलाप पारदर्शी ढङ्गले सार्वजनिक गर्ने प्रबन्ध मिलाइनेछ। वडा तथा नगरपालिका विभिन्न विषयगत कार्यालयहरूबाट प्रवाह गरिने सेवा छिटो, छरितो र हँसमुख तरिकाले प्रदान गरिनेछ। अनावश्यक ढिलासुस्ती भएमा सम्बन्धित निकायबाट सेवा गरेलाई क्षतिपूर्ति समेतको व्यवस्था गरिनेछ। स्थानीय सरकारको आयव्यय विवरण प्रत्येक चौमासिकमा सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक चौमासिकमा अनिवार्य सार्वजनिक सुनाइको व्यवस्था मिलाइनेछ। उपभोक्ता समितिलाई प्रभावकारी ढङ्गले अभिमुखीकरण तालिम प्रदान गरी थप जिम्मेवार र जवाबदेही बनाइनेछ। सामाजिक सुरक्षा भत्ता वडा कार्यालयबाट प्रदान गर्न शाखा रहित बैङ्किङ सेवालाई थप सुदृढीकरण गरिनेछ। भ्रष्टाचार र अनियमितताका शून्य सहनशीलताको नीति लिई नागरिकहरूको गुनासो र सुझावको आधारमा नगरको कुनै पनि योजना वा कार्यक्रममाथि छानबिन समिति बनाई स्पष्ट पारिनेछ। नागरिकहरूको सुविधाको निम्ति स्थानीय बजार क्षेत्रको बेला बेलामा अनुगमन गरी महँगी, मूल्यवृद्धि, ठगी, कालोबजारी, तस्करी आदि विकृतिहरूलाई नियन्त्रण र नियमन गरिने व्यवस्था गरिनेछ। महँगी र कालोबजारीबाट नागरिकलाई जोगाउन र गुणस्तरीय उपभोग्य वस्तुको सेवा प्रदान गर्न नगरका मुख्य बजारमा सुपथ मूल्य पसल सञ्चालन गर्ने प्रबन्ध मिलाइनुको साथै खाद्य डिपो सञ्चालन गरिनेछ। सेवाग्राहीहरूको चापको आधारमा टोकन प्रणाली तथा टाइम कार्ड गरी सेवा प्रदान गरिनेछ। पञ्जीकरण लगायतका सेवाहरू थप व्यवस्थित र पारदर्शी बनाइनेछ। साथै अनलाइन सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ। उपभोक्ता समितिसँग योजना सम्झौता वडा कार्यालयबाट गर्ने व्यवस्था मिलाई नगरपालिकासम्म धाउनुपर्ने बाध्यतालाई न्यूनीकरण गरिनेछ। उपभोक्ता समितिलाई आवश्यक पर्ने मसलन्द, फोटोकपी आदि सेवा नगरपालिकाबाटै निःशुल्क प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरको समग्र लेखा प्रणालीलाई पारदर्शी र आवश्यक सुधारको निम्ति एक निष्पक्ष सशक्त लेखा समिति निर्माण गरी सेवा प्रदान गरिने व्यवस्था गरिनेछ। महिला र पुरुषको समविकासलाई केन्द्रमा राखेर लैङ्गिक उत्तरदायी बजेट निर्माण गरी गुरु योजना कार्यक्रमलाई सञ्चालन गरिनेछ। योजना परिचालन गर्दा दोहोरिन नदिन सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयात्मक ढङ्गले सेवा प्रवाह गर्नुका साथै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी कार्यक्रम अगाडि बढाइनेछ। योजना छनौट गर्दा सम्भव भएसम्म स्थानीय स्रोत र श्रममा आधारित परियोजनाहरूलाई प्राथमिकता दिइनेछ। श्रम परिचालन गर्दा कमजोर वर्ग लाभान्वित हुने र रोजगारी सिर्जना हुने नीति अवलम्बन गरिन्छ। विगतका नगरसभाबाट पारित नीति तथा कार्यक्रमलाई यथासम्भव निरन्तरता दिइनेछ। नगरपालिकाको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन आवश्यक ऐन, नियमावली, कार्यविधि र निर्देशिका निर्माण गरी लागू गरिनेछ। विद्युतीय सरकारको अवधारणा अनुरूप नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयहरूमा रहेका सार्वजनिक महत्त्वका सूचनाहरूलाई वेबसाइटको माध्यमबाट नियमित रूपमा सार्वजनिक गरिनेछ। कार्यालयबाट दैनिक रूपमा प्रवाह गरिने सार्वजनिक सेवालाई छिटो, छरितो, गुणस्तरयुक्त र प्रभावकारी बनाउनुको साथै सूचना सङ्कलन कार्यलाई मितव्ययी र विश्वसनीय बनाउन आधुनिक सफ्टवेयरको प्रयोग गरिने व्यवस्था मिलाइनेछ। विषयज्ञ समिति र शाखाहरूलाई सम्बन्धित विषय क्षेत्रको विशेषज्ञको सहयोगमा नगर रणनीतिक योजना जस्ता विषयमा समेटी आवधिक योजना तयार गरिने व्यवस्था गरिनेछ। नगरपालिकाको सेवा प्रभावलाई प्रभावकारी बनाउन विद्युतीय प्रविधि प्रयोग गरिनेछ। सेवा प्रभावलाई चुस्त, दुरुस्त, पारदर्शी, प्रभावकारी बनाउन कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने परिपाटीको विकास गरिनेछ। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय स्तरमा न्याय सम्बन्धन प्रणालीलाई व्यवस्थित र न्यायिक समितिमा क्षमता अभिवृद्धि तथा संस्थागत विकास गरिनेछ। यसका नगरपालिकाको बजारको वस्तु तथा सेवाको गुणस्तर नियमन गर्न बजार अनुगमन नीतिलाई व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। यस नगरपालिका क्षेत्र ल्यान्डलाइन टेलिफोन सेवा
विस्तारका लागि सम्बन्धित निकायहरूसँग आवश्यक पहल गरिनेछ। नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको मासिक सेवा सुविधा नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार उपलब्ध गराइनेछ। यस नगरपालिकाको कार्यालय, सबै विषयका शाखा, सबै वडा कार्यालयहरूमा नागरिक बडापत्र टाँच गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी गरिने व्यवस्था मिलाइनेछ। पुगो छ सरलाई बोलाउनु न, अरू सरहरूलाई बोलाउनु।